तपाईँले स्वागत छ टेक्निकल क्र्याक युट्युब च्यानलमा। साथीहरू, गण्डकी प्रदेश लोकसेवा आयोगको तपाईँले चाहिँ फर्म भर्नुभएको छ त्यो चाहिँ एप्रुभ भएको छ कि छैन कसरी चेक गर्ने र एडमिट कार्ड कसरी चाहिँ प्रिन्ट आउट गर्ने यो भिडियोमा तपाईँलाई चाहिँ म जानकारी दिने गरेको छु। यो भिडियोलाई अनसम्म हेर्नुहोला। यदि मेरो च्यानलमा आउँछ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। साथीहरू, आजको चाहिँ भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ आफ्नो ल्यापटप या मोबाइलमा चाहिँ क्रोम ब्राउजर ओपन गर्नुहोला। म पनि चाहिँ ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। त्यसपछि यहाँ लेखेको छ यहाँ गुगल, गुगलमा चाहिँ गएर तपाईँहरू चाहिँ टाइप गर्नुहोला www.ppsc.gandaki.gov.np। टाइप गरिसकेपछि सर्च गर्नुहोला। त्यसपछि यहाँ लेखेको छ प्रदेश लोकसेवा आयोग, यहाँ यसमा टच गर्नु होला। टच गरिसकेपछि चाहिँ अलि वेट गर्नु होला, चाहिँ गण्डकी प्रदेश लोकसेवाको चाहिँ वेबसाइट खोल्न गइरहेको छ। अहिले नेट चाहिँ स्लो रहेको छ। साथीहरू, यहाँ खोलिसकेको छ गण्डकी प्रदेश लोकसेवाको ड्यासबोर्ड। यहाँ लेखेको छ अनलाइन फर्म, यसमा चाहिँ एकचोटि टच गर्नु होला। टच गरिसकेपछि एकछिन वेट गर्नु होला। त्यसपछि चाहिँ यस्तो इन्टरफेस आउनेछ। तपाईँले चाहिँ आफ्नो युजर नेममा के दिनुभएको छ र पासवर्ड त्यो चाहिँ यहाँ टाइप गर्नुहोला। म चाहिँ आफ्नो युजर नेम र पासवर्ड दिन गइरहेको छु। त्यसपछि यहाँ पासवर्ड दिनु होला। युजर नेम र पासवर्ड दिइसकेपछि बुझाउनु होस्मा क्लिक गर्नुहोस्। यस्तो ड्यासबोर्ड खुल्नेछन्। त्यसपछि तपाईँहरू चाहिँ आफ्नो कतिवटामा चाहिँ तपाईँहरूले आवेदन दिनुभएको छ, यहाँ लेखेको छ मेरो कुल आवेदन चाहिँ तिनवटामा म चाहिँ आवेदन दिएको छु। कुल रिक्त पदहरू 903 रहेको छ। म्याद कायम रहेको सबै विज्ञापन 18 गतेसम्म र कसरी चाहिँ एडमिट कार्ड र कसरी चाहिँ हेर्न कि मेरो आवेदन चाहिँ एप्रुभ भइसकेको छ यो हेर्नको लागि तपाईँले चाहिँ यहाँ मेरो आवेदनमा फेरि टच गर्नुहोला। टच गरिसकेपछि यहाँ स्वीकृत आवेदनमा टच गर्नुहोला। टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ स्वीकृत आवेदन। अझै स्वीकृत भएको छैन भने यहाँ आउँदैन, स्वीकृत भइसकेको छ भने यहाँ
एप्रुभ लेखेको हुन्छ। यहाँ चाहिँ एप्रुभ लेखेको छ, यहाँ यसमा पनि एप्रुभ लेखेको छ र यहाँ पनि एप्रुभ। यो सबैको चाहिँ भोचर सरी यो सबैको चाहिँ एडमिट कार्ड कसरी चाहिँ हेर्ने त, कसरी डाउनलोड गर्ने? यहाँ लेखेको छ डाउनलोड एडमिट कार्ड, यसमा टच गरेपछि यसको एडमिट कार्ड चाहिँ डाउनलोड भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भइरहेछ, हेर्नु डाउनलोड भइहालेछ। यसरी तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अर्को पनि डाउनलोड गर्नु छ भने यहाँ लेखेको छ डाउनलोड एडमिट कार्ड, यसमा टच गर्नुहोला। त्यसपछि यस्तो आउँछ इन्टरफेस, त्यसपछि यहाँ लेखेको स्टार्ट डाउनलोड, डाउनलोड त्यसपछि स्टार्ट यहाँ डाउनलोड भइसकेको छ।